त्यति राम्रो हुन्न र त्यसको लागि हामी पुरा टाइट गरिरहेका छौँ टाइट गरेका छौँ यी तर धेरै नै गाह्रो भइरहेछ बटारिनलाई र यसरी बटार्ने मजाले यसरी बटारेपछि यो अर्थिङ चाहिँ राम्रोसँगले काम गर्छ यसलाई जति सक्दो तपाईँले मुनि चिसो ठाउँ र एकदम खरेडीमा पनि सुक्खा नहुने हिसाबमा राख्नुपर्छ त्यही भएर हामीले यति गएर एक मान्छे गएर खनेको ठाउँ फेला पारेर चाहिँ र एक मान्छे लगभग यहाँ 12 फिट गहिरोको लेभलमा गइसकेको छ 6 फिट खाल्टो छ 6 फिट मुनि फेरि 6 फिटको रड हामीले हालेका छौँ यो 12 फिट मुनि यस्तो भएपछि अर्थिङको लागि एकदमै राम्रो हुन्छ यसलाई मैले अब भ्याउनाटिसकेँ अर्थिङ गर्ने तरिका तपाईँहरूले यसरी नै गर्नु होला सबैभन्दा राम्रो बेस्ट तरिका भनेको यही हो र यसलाई हामी यति बेरिसकेपछि यसलाई मुनि समय पसाइदिन्छ पच्छ दाइ पच्छ यति बाँधेर पचाउनु पर्छ नि त हजुर यो अर्थिङको तार यो तामा हो दाइ यो बिजुलीको झट्का सर्काको डर भएन जस्तो राइस कुकर फ्रिजहरूमा चाहिँ करेन्ट आउँछ नि खाली खुट्टाले किचनमा प्रायः काम गर्दाखेरि हो त्यो चाहिँ यसबाट चाहिँ लिक भएर जान्छ क्या मान्छेलाई लाग्ने करेन्ट चाहिँ यहाँबाट लिक भएर जमिनमा जान्छ यो 12 फिटको लेभलमा गएको छ कि दाइ 6 फिट यो छ 6 फिट झन्डी यो छ खाल्टो 12 फिट मुनि गएको छ त नि धेरै मुनि गएको राम्रो कि नराम्रो जति मुनि गयो त्यति राम्रो दाइ यिनीहरूलाई काम गर्न डिस्टर्ब होला है ल अर्थिङ आज देखिहाल्नुभयो पुस गर्दै हुन्छ भयो तपाईँको छ यो चाहिँ प्योर कपर हो हाम्रो अर्थिङ चाहिँ यता आएको छ अर्थिङ यो हो हैन सुरु गरे अर्थिङ हो यो हाम्रो यो अर्थिङ चाहिँ माथि गएको छ यो पाइपमा सिधै गएको छ र यो चाहिँ कपर हो प्योर कपर अनि यो चाहिँ हामीले ल्याएर यसमा अर्थिङ रड ल्याएर अर्थिङ रड ल्याएर चाहिँ हामीले यहाँ चाहिँ यसलाई कनेक्ट गरेका छौँ यो चाहिँ कपर रड हो यो कपर रड चाहिँ यहाँ देखेको छैन होला सायद थोरै म यहीँबाट छेउमा ल्याएर देखाइदिन्छु देख्छ छेउमा ल्याएर देखाउँछु यो चाहिँ कपर रड हो यो छ यो देखेको कपर रड हो यो हाम्रो चाहिँ इक्विपमेन्ट अर्थिङ हो देख्नुभएको चाहिँ यो चाहिँ हाम्रो 6 फिटको रड हो र लगभग म बराबर छु हाइट पनि म बराबर छ यति गहिरो छ 6 दुना 12 फिटको गहिरोमा चाहिँ हामीले यो अर्थिङ गरेका छौँ र यो अर्थिङ चाहिँ माथि गएको छ माथि हाम्रो डिस्ट्रिब्युसन बोर्डमा गएको छ डिस्ट्रिब्युसन बोर्डमा म देखाउँछु यो अर्थिङ चाहिँ आएर यता आएको छ यो पनि हाम्रो अर्थिङकै हो तर मेन अर्थिङ चाहिँ हाम्रो यहाँ आएको छ र यहाँ रड आएको छ यसको अर्थिङको रड हाम्रो यो अर्थिङको रड हो यो चाहिँ हाम्रो ग्राउन्डिङ भएको अर्थिङ म तपाईँलाई देखाइदिन्छु यो चाहिँ यो कपर प्योर कपर यो चाहिँ हाम्रो ग्राउन्ड भएर यहाँ आएको छ जति पनि यो हाम्रो हरियो नीलो कलरको हरियो जस्तो देखेको तार 0.75 को तार हो पहिला 1.18 को आउँथ्यो एउटा मात्र हुन्थ्यो 0.75 mm को तार यसमा कनेक्ट हुन्छ र यो बडीमा कनेक्ट हुन्छ डिस्ट्रिब्युटको बडी हामी अझै जुम गरेर देखाउँछौँ छेउमा ल्याएर यो हाम्रो बडी हो यसमा जोडिन्छ यो चाहिँ लगेर जोडिन्छ यसमा जोड्ने हो टक्क जोडेर यसमा जोडिन्छ र यो सबै कनेक्ट यहीँ हुन्छ यो चाहिँ
प्रत्येक पावर सकेटहरूमा गएर यो कनेक्ट हुने तार हो यो अर्थिङको। यो चाहिँ हामी भोलि फेरि यो अर्थिङ, यो डिस्ट्रिब्युसन बोर्ड, यो एमसिबी भनेर देखाउने छौँ। माथि पनि भइसकेको छ, माथिको चाहिँ हाम्रो डिबी जोडिसकेका छौँ र यहाँ हाम्रो डिबी कनेक्सन यो गरिसकेका छौँ। यसमा चाहिँ भोलि हामी यसलाई कभर लाउनेछौँ। आज यसलाई अलिकति फिनिसिङ गरेका छौँ र भोलि त्यहाँ चाहिँ हामी तपाईँहरूलाई फुल डिबीको फुल यो देखाएर बुसबार कसरी हालिन्छ, अनि एमसिबीको डिबीमा कुन साइडमा फेस हुन्छ, कुन साइडमा न्युट्रल हुन्छ, अनि कसरी दिने कनेक्सन, त्यो सबै तपाईँहरूलाई हामी देखाउँछौँ। र यहाँ स्विचहरू पनि मजाले स्विचहरू कनेक्सन भइसकेको छ, लाइन दिएर हामी बाल्छौँ। र यो स्विचहरू भनेको चाहिँ तपाईँको जोडेको बेला हामी अझै तपाईँलाई राम्रो तरिकाले भोलि चाहिँ स्ट्यान्ड राखेर क्लियरसँगले चाहिँ यो कनेक्सन हो, यो न्युट्रल हो, यो फेस हो, यो सोलर हो, यो अर्थिङ, जस्तै यो अर्थिङ हाम्रो पावर साइडको टुप्पामा राखेको छ। यो अर्थिङलाई हाम्रो इक्विपमेन्ट अर्थिङ पनि भन्छौँ, जसमा इक्विपमेन्टहरू 3 पिनको छ भने तपाईँलाई सकबाट बचाउने चिज हो। यो प्रत्येक पावर सकेटमा हुन्छ र त्यहाँ चाहिँ तपाईँहरूको 3 पिन नै भएको र अर्थिङ भएको चलाउनु हो भने यसले काम गर्छ। नत्र नि प्रायः जसो अहिले बजारमा आउने राइस कुकरको न्युट्रल फेसको 2टा मात्रै हुन्छ, 3 पिन भएको हुन्न। प्रायः जसो तपाईँहरू राइस कुकर, फ्रिजहरू जे किन्नुहुन्छ 3 पिन भएकै लिनुहोस्। अर्थिङको लागि सबभन्दा सेफ्टी यही नै हो। यो चाहिँ हाम्रो अर्थिङ पोइन्ट हो। हाम्रो यो अर्थिङको अस्ति गरेको यो कनेक्सन गरिसकेका छौँ। यो कपर है, यो कपर तार देख्नुभएको होला, यो 4 mm को तार हो। यो तार यो अर्थिङ चाहिँ भयो कि भएन भनेर हामीले चेक गर्नको लागि कसरी चाहिँ ठिक हुन्छ भन्ने कुरा तपाईँले कसरी जान्नुहुन्छ भने हामी यसलाई न्युट्रलको रूपमा लिएर काम गर्न सक्छौँ। जस्तो कि अब न्युट्रलको अब मिटरको तार जलेर यदि गइहाल्यो भने फेस कहिले पनि जल्दैन, किनभने फेस मोटो हुन्छ र बाहिर जेली चाहिँ एल्युमिनियमको हुन्छ। मिटर तारमा कन्टेक्स्टिक केबल भन्छ त्यसलाई, त्यसको बाहिर जेली जान्छ, न्युट्रलै जान्छ, फेस कहिले पनि जान्न। त्यस्तो कारणमा यदि फेस मात्रै आएको छ भने हामीले यसबाट पनि बत्ती बाल्न सक्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भने यसलाई यो अर्थिङ र एउटा फेस गरेर हामी बत्ती बाल्छौँ। बत्ती बाल्ने चाहिँ एकदम राम्रो भयो भने यो बत्ती बल्नुपर्छ। हामी चेक गरेछौँ, हेर्नुहोस् यसरी बत्ती बालेछ। अब हाम्रो चाहिँ यो सबभन्दा मेन कुरो, अब यसलाई हामी भोल्टेज पनि चेक गर्छौँ। भोल्टेज चेक गरेर मल्टिमिटर ल्याएको छैन है, रहेनछ, ठिकै छ। मल्टिमिटर नल्याएको हुँदाखेरि हामीले यसरी बत्ती बालेको छ। यो यसरी बत्ती बल्छ र हामी पावर सकेटमा पनि तपाईँलाई देखाउँछौँ मेन अर्थिङ र त्यो कसरी बत्ती बल्छ भन्ने कुरा हामी देखाउँछौँ। पावर सकेट कहाँ खोलेको छ भाइ हो, ल यहाँ हेर्नुहोस्। यो हाम्रो चाहिँ अर्थिङ है, 075 को देखिहाल्नु होला कलर, यस्तो कलर छ, अर्थिङै तार हो। यसलाई चाहिँ अब अर्थिङमा एउटा र हामी फेसमा यसरी बत्ती बाल्छौँ। बत्ती बाल्नाले अर्थिङ हाल्यो हो। यसरी पनि हामीले चेक गर्न सकिन्छ। र अर्थिङ र फेस र न्युट्रल र फेसको भोल्टेज पनि हामीले चेक गरेर राम्रोसँगले हामीले सक्छौँ। राम्रो अर्थिङ भयो भने तपाईँहरूको अझै अर्थिङ र फेसको भोल्टेज अझ राम्रो हुन्छ। न्युट्रलको भन्दा पनि अर्थिङ राम्रो भएको हुनुपर्छ। त्यस कारणले भयो हेर्नुहोस्, यसरी बत्ती बल्छ। जति छ न्युट्रलमा बल्छ त्यति नै बल्छ। यो पनि अर्थिङमा त्यति नै बलेको छ। अहिले मल्टिमिटर ल्याएन छ, मल्टिमिटर ल्याएको भए अझै हामीले भोल्टेज चेक गरेर देखाउँथ्यौँ।